बाह्र गतेबाट अग्रिम बुकिङ खुल्ला भएको छ। सबैले तोकिएका स्थानहरूमा कर्मचारी परिचय पत्र लगाएका कर्मचारीसँग टिकट काटेर एकपटक टिकट काटेपछि तपाईँहरूले टिकट हेरेर आफू जानुपर्ने स्थान र आफूलाई मागेको सिट छ कि छैन भन्ने कुरा पनि यात्रुहरूले एकपटक हेरेर टिकट ढुक्क भएर घर जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो राष्ट्रिय पर्व महान पर्व विजय दशमी दीपावली छठ लगायतका पर्वहरूको अग्रिम बुकिङ टिकटको सम्बन्धमा पानीको दलदलले गर्दा पनि बाटोहरू चाहिँ एकदम कच्ची भएको परिस्थितिमा हामीले अग्रिम बुकिङ खुलाउन एकदम गाह्रो भइरहेको अवस्थामा यसका सबै किसिमको लिखित प्रतिबद्धता अस्ति सात बुझे सहमति चाहिँ भौतिक यातायात मन्त्रालयमा मन्त्रीजीको अध्यक्षमा बैठक बसेर दिइसकेपछि सडकको बाटोहरू हामी सबै बनाउँछौँ। घटस्थापना सबै खाल्डाखुल्ली पुरपार गर्ने आदि इत्यादि सहज बनाउने, ट्राफिक चेकिङ, प्रहरीको चेकिङ झन्झटिलो नबनाउने, यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता दिने भन्ने किसिमको जुन किसिमको सहमति र निर्णय भएको थियो, यही आउँदो शनिबार 12 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो निर्णय भएको छ त्यो निर्णयबाट सम्पूर्ण यात्रु महानुभावहरू सरकारवाला सबै निकायले चाहिँ नै यो 12 गतेबाट खुल्ने अग्रिमलाई सबैले आफ्नो आफ्नो ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने र विभिन्न स्थानमा यात्रु सहायता कक्षहरू राख्ने व्यवस्थाहरू र सुरक्षा लगायतको चाहिँ नै यात्रुहरूलाई सहज ढङ्गबाट यात्रा गराउने वातावरणमा त्यति जानुपर्छ भन्ने छलफल भएको छ र त्यसको निर्णय हामीले गरेका छौँ। र अर्को कुरा के भन्छ भने यात्रुहरूले अनिवार्य रूपमा टिकट काटेर मात्रै यात्रा गर्न म अनुरोध गर्न चाहन्छु र यात्रुहरूले टिकट काट्दा तोकिएको काउन्टरमा परिचय पत्र लगाएका कर्मचारी र ड्रेस लगाएका कर्मचारीसँग मात्र टिकट काटेर मात्र यात्रा गर्नको लागि म यो जानकारी पनि गराउन चाहन्छु कि तपाईँहरूले टिकट नकाटी यात्रा गर्नुभयो भने अस्ति सिमलतालको घटनाबाट पनि तपाईँहरूलाई थाहा छ। अब अनलाइन प्रविधि मैत्री पनि वातावरण गराउँदैछौँ। यो 10-12 दिनको पिरियडमा 17-18 लाख मान्छेलाई व्यवस्थापन गर्नुपर्ने हामीले हुन्छ होइन, जम्मा 10-12 दिनको पिरियडमा। यो असहज अवस्था हो, सहज अवस्था होइन। यो असहज अवस्थाको बावजुद पनि हामीले सबै नेपालीहरूलाई, देश विदेशबाट आएका नेपाली, राजधानीमा रहेका नेपालीलाई सुरक्षित यात्रा गराउनु पर्ने हाम्रो चाहिँ दायित्व पनि छ। हामी सबै सरकार लगायतको हाम्रो दायित्व छ। त्यस कारणले अधिकतम रूपमा सुरक्षित यात्रा गर्ने हाम्रो प्रयास हुनेछ। र के भन्छ भने यात्रुहरूलाई मैले अब भने कहीँ डबल सिट आदि इत्यादि पर्छ अब, किनभने अब 21 शताब्दीमा प्रविधि मैत्री नगरी अनलाइन टिकटिङ र जिपिएस सिस्टम लगायतका विषयलाई र क्यासलेसमा जानुपर्ने यो बाध्यात्मक परिस्थिति अब बन्नै पर्छ, किनभने अब प्रविधिलाई कसैले रोकेर छेकेर गरिँदैन। यो चाहिँ सरकारले कार्यविधि नबनाएकै कारण कति कुरा ढिलो भएको छ, अब फास्ट ट्र्याकमा जाने कुराहरू पनि आएका छन्। त्यस कारणले नेपालभरिका सडक जो खाल्टाखुल्टी मन्त्रीजीले क्लियर, हामीले सडक विभागलाई क्लियर रूपमा भनेका छौँ, बाटोको कारणले समयमा सवारी साधन आएन भने त्यसको जिम्मा हामीले लिँदैनौँ भन्ने कुरा गरेका छौँ। र सडकमा देशभरिका खाल्टाखुल्टी भएका सडकलाई हामी क्लियर रूपमा पुरेर घटस्थापनादेखि बनाउँछौँ भन्ने सरकारले प्रतिबद्धता हामीलाई जाहेर लिखित मौखिक जाहेर गरेको छ। त्यस कारणले हामीलाई विश्वास छ सरकार अभिभावकको, अभिभावकले विभिन्न गरेका निर्णयहरू कार्यान्वयन नगर्दा सङ्ख्याको विषयहरू आएका छन्। यो सङ्ख्या यसपटक नहोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। सङ्ख्या उठ्ने कुरा नदिनुहोस् र सडकलाई मेची महाकालीका शाखा, उपशाखा, विभिन्न ग्रामीण क्षेत्रका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले द्रुत गतिमा भएका खाल्टाखुल्टी सडक र बर्खामा हिलामै भएका सडकहरूलाई व्यवस्थित र मर्यादित गर्नु, न कि यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता सडकमा दिएर समयमा सवारी साधन आउने र जाने वातावरण गराउनको लागि पनि म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। खाना खुवाउने ठाउँमा, खाजा खुवाउने ठाउँमा म होटेल व्यवसायसँग अनुरोध पनि गर्न चाहन्छु, बासी खाना दिए, नराम्रो खाना दिए, फोहोर खाना दिए भन्ने कुराको आवाज आइरहेको छ। तपाईँहरूले सफा सुग्घर भाँडाकुँडा सबै गर्नुहोला। होटेलमा चाहिँ बासी दिनु आफ्ना ती लक्ष्मी हुन् तिनलाई चाहिँ राम्रो व्यवस्थापन गर्न र आएका टिकट टिप्पणीलाई हामी सबैले सम्बोधन गर्नुपर्छ, अधिकतम पहिलाभन्दा राम्रो गर्नुपर्छ। र म स्थानीय सरकार र स्थानीय प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि त्यहाँ अनुगमन गरेर बैठक राखेर अब यो अग्रिम टिकटको बुकिङ आजबाट खुलेपछि देश विदेशमा सबै चर्चा भयो नि, अब नेपालीहरूले सबै टिकट काट्छन्, यो दिन जान्छन् भन्छन्, जो मान्छे जुन दिन आउँछन् खाजा खुवाउने खाना ठाउँमा वासरुमहरू, महिला वृद्धहरू, दृष्टिबिनहरू, अशक्त अपाङ्गहरू सबै त्यस्ता खालका यात्रु महानुभाव पनि हुन्छ, त्यस्ताहरूलाई पनि सबैले बाटो बाटोमा सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। होटेलमा चाहिँ खाना खुवाउँदा, खाजा खुवाउँदा राम्रो व्यवस्थापन गरेर गाडीमा यात्रा गराउँदा पनि सहज ढङ्गबाट गराउन पनि म सबैसँग आग्रह गर्न चाहन्छु। र जो खाल्टाखुल्टी भएका छन्, असाध्यै महत्त्वपूर्ण कुरा के छ भने खाल्टाखुल्टी किन हुन्छ, बाटो किन क्वालिटीको बन्दैन, यो नै दुर्भाग्य भएको छ। गाडीहरू झिकझ्याक नहुने वातावरणमा मेची महाकाली गाउँ पहाड स्थानीय सरकार वडा वडामा जाने वातावरण सबैलाई बनाएर लान पनि म अनुरोध गर्न चाहन्छु, किनभने सरकारलाई राज्यमा कर तिरेका छन्, देश विदेशबाट चाहिँ ठुलो रिमिटेन्स राज्यलाई तिरेर आफ्नो घर परिवारसँग चाडपर्व मनाउन आम थुप्रै नेपाली दाजुभाइहरू यहाँ राजधानीबाट बाहिर जानुहुन्छ,
त्यस कारणले बाहिर जाँदा राम्रो आफ्नो घरमा आउने बाटो कति राम्रो भएछ, वडामा आउने बाटो कति राम्रो भएछ, यसबाट त खाल्डाखुल्डी नै देखिएन भन्ने कुरा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग त्यो वातावरण चाहिँ पाउनु पऱ्यो।